तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ मैले क्यापकट एप्लिकेसन ओपन गरेको छु। तपाई पनि आफ्नो मोबाइलको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, न्यू प्रोजेक्ट भनेको छ। त्यो भन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ फोटो भन्ने अप्सन आउँछ साइडमा, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 11 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने कुनै पनि तपाईको फोटो 11 वटा फोटो सिलेक्ट गर्नु होला। जस्तै म यसरी सिलेक्ट गरे, हेर्न सक्नुहुन्छ यसरी तपाईले 11 वटा फोटो सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ एड को अप्सन छ, यसमा क्लिक गर्दिनु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको फोटोहरु यसरी आउनेछ। अब तपाईले हरेक फोटोलाई मिलाउनु पर्ने हुन्छ। त्यो भन्दा अगाडि तपाईको हेर्न सक्नुहुन्छ यसरी फोटोलाई क्लिक गर्नु होला। फोटोलाई क्लिक गरिसकेपछि सब फोटोलाई तपाईले जुम घटाउनु होला। यसरी तपाईले जुम घटाउनु होला किनभने तपाईको भिडियो पछि परफेक्ट बन्नेछ। त्यसैले हरेक फोटोलाई यसरी तपाई फोटोलाई क्लिक गर्नु होला र यसरी जुम घटाउनु होला। तपाईको पछि भिडियो परफेक्ट बन्नेछ। यसरी तपाईले हरेक फोटोको जुम घटाउनु होला। हेर्न सक्नुहुन्छ मैले हरेक फोटोको जुम घटाएको छु। तपाईले पनि सुरुमा बनाउनु भन्दा अगाडि सुरुमा सबै फोटोको जुम यसरी घटाउनु होला। माथि स्क्रिनमा क्लिक गर्नु होला, दुईटा हातले यसरी फोटोलाई घटाउनु होला। माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा दुईटा हातले यसरी क्लिक गर्नु होला र फोटोलाई घटाउनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। अब हेर्न सक्नुहुन्छ लास्टको हुन्छ तपाईको यो हेर्न सक्नुहुन्छ इन्डिङ भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसलाई चाहिँ डिलिट गरिदिनु पर्ने हुन्छ किनभने तपाईको भिडियोको पछाडी क्यापकट भनेर आउँछ। त्यसैले यसलाई नै सुरुमै डिलिट गर्दिनु होला। डिलिट गर्नको लागि यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तल डिलिट भन्ने अप्सन आउँछ, यसरी क्लिक गर्नु होला र पछाडीको भाग डिलिट गर्दिनु होला। यति भएपछि तपाईको डिलिट हुन्छ। अब हेर्न सक्नुहुन्छ तपाईको फोटो अब तपाईले फोटोलाई सेकेन्ड मिलाउनु पर्ने हुन्छ। हरेक फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। तपाईले एनिमेसन जुन लगाउँदा पनि हुन्छ तर फोटो चाहिँ तपाईले ध्यान दिएर मिलाउनु होला। अब सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले यसलाई तानेर 3.8 सेकेन्डमा राख्नु होला। मेरो अहिले 3.0 छ, हेर्न सक्नुहुन्छ 3.8 मा राख्नु होला। 3.8 मा हेर्न सक्नुहुन्छ मैले फोटोलाई 3.8 सेकेन्डमा राखेको छु। तपाईले पनि यसलाई 3.8 सेकेन्डमा राख्नु होला। त्यसपछिको फोटोलाई तपाईले 0.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 0.5 मा राख्नु होला। अनि त्यसपछिको फोटोलाई पनि तपाईले 0.5 मा राख्नु होला। अब हेर्न सक्नुहुन्छ अर्को फोटो छ, अर्को फोटोलाई पनि तपाईले 0.5 मा राख्नु होला। त्यसपछि अर्को फोटो छ, यसलाई पनि तपाईले 0.5 मा राख्नु होला। तपाईको फोटो लामो हुन सक्छ, तपाईले सबलाई घटाएर 0.5 मा राख्नु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ मैले पनि यसलाई घटाए 0.5 मा राखे। तपाईहरु पनि तपाईको फोटो सुरुमा धेरै लामो हुन सक्छ, सबैलाई घटाएर तपाईले 0.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ यसलाई पनि मैले घटाए। तपाईको फोटोहरु लामो हुन सक्छ, यसरी 0.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 0.5। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब यति भइसकेपछि अब तपाईले फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। तपाईलाई जुन मन पर्छ त्यो एनिमेसन लगाउँदा हुन्छ। तर यदि मैले जस्तै मेरो जस्तै गराउन चाहनुहुन्छ भने ध्यान दिएर हेर्नु होला। अब एनिमेसन लगाउनको लागि यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि एनिमेसन भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ इन आउट कोम्बो तीनटा एनिमेसन छ। तपाईलाई यहाँ मध्ये कुनै पनि मन पर्छ भने तपाई लगाउन सक्नुहुन्छ। म चाहिँ तपाईलाई सिकाए कोम्बोमा क्लिक गर्नु होला। कोम्बोमा क्लिक गरिसकेपछि हल्का पछाडी जानु होला। हेर्न सक्नुहुन्छ यहाँ गइसकेपछि एउटा तपाईको यहाँ इफेक्ट छ, बिसेक 2 भन्ने इफेक्ट चाहिँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको फोटो सुरुको फोटोमा एनिमेसन लागिसकेको छ। अब तपाईले अर्को फोटोमा लगाउनु पर्ने हुन्छ। यो फोटोमा क्लिक गर्नु होला। यो फोटोमा क्लिक गरिसकेपछि तपाईको हेर्न सक्नुहुन्छ यहाँ ठिक भन्ने अप्सन चाहिँ ठिक गर्दिनु होला। तपाईले अब इनबाट लगाउनु पर्ने हुन्छ। इनमा क्लिक गर्दिनु होला। अब इनमा क्लिक गरिसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एउटा यहाँ इफेक्ट छ, जुम 2 भन्ने इफेक्ट चाहिँ हेर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब
अब अर्को फोटोलाई पनि तपाईले जुम टु इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ अर्को फोटोमा मैले क्लिक गरे, अर्को फोटोमा क्लिक गरिसकेपछि लास्टमा गए जुम टु लगाउनु होला। त्यसपछि फेरि अर्को फोटोमा क्लिक गरे, फेरि लास्ट जानु होला जुम टु इफेक्ट लगाउनु होला। फेरि म अर्को फोटोमा क्लिक गरे अनि लास्टमा जानु होला जुम टु इफेक्ट लगाए। त्यसपछि हेर्न सक्नुहुन्छ यो ड्युरेसन छ तपाईको ड्युरेसन यसरी फुल गर्दिनु होला है। हरेक फोटोको ड्युरेसन तपाई फुल गर्दिनु होला। अब अर्को फोटोमा क्लिक गरे फेरि जुम टु लगाए। अब हेर्न सक्नुहुन्छ यो ड्युरेसन तपाईको थोरै चाहिँ यसलाई चाहिँ बढाइदिनु होला, फुल गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गरे यसमा पनि जुम टु लगाए। हेर्न सक्नुहुन्छ अनि अर्को फोटोमा क्लिक गरे फेरि जुम टु लगाए। फेरि अर्को फोटोमा क्लिक गरे फेरि जुम टु लगाए। फेरि अर्को फोटोमा क्लिक गरे यसमा पनि जुम टु लगाए। फेरि अर्को फोटोमा क्लिक गरे यसमा पनि मैले जुम टु लगाए। हेर्न सक्नुहुन्छ अब तपाईले सबै फोटोमा जुम टु इफेक्ट लगाउनु भयो। अब ठीक गरिदिनु होला। यति गरिसकेपछि तपाईले हरेक फोटोमा एनिमेसन लगाइसक्नु भएको छ। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि हेर्न सक्नुहुन्छ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि अब तपाईको मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। बेसिकमा क्लिक गर्नु होला। बेसिकमा क्लिक गरिसकेपछि तपाईको यहाँ सेक भन्ने इफेक्ट छ, तपाईको सुरुमा सेक इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईको यो इफेक्ट लगाएपछि तपाईको फोटो हल्लिने छ। यसरी तपाईले यसलाई तानेर यो सुरुको फोटोसम्म मात्रै राख्नु होला, किनभने तपाईको सुरुको फोटो यसरी आउँदा तपाईको भाइब्रेसन गरेको जस्तै गरेर तपाईको सेक गर्नेछ। हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब फेरि अर्को इफेक्ट लगाउनु होला, एड इफेक्ट गर्नु होला। त्यसपछि लास्टमा जानु होला फ्रेममा। फ्रेममा गइसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको एलईडी भन्ने इफेक्ट छ, यो ठीक गरिदिनु होला। त्यसपछि यसलाई चाहिँ तानेर तपाईले लास्टसम्म राख्दिनु होला। यति गरिसकेपछि तपाईको एलईडी इफेक्ट पनि भयो। अब तपाईको सुरुको सेक इफेक्ट हल्लिने सेक इफेक्ट पनि भयो। सुरुको फोटोसम्म लगाउनु होला सेक इफेक्ट त, एलईडी चाहिँ पछाडिसम्म लगाउनु होला। यदि तपाईलाई कुनै पनि अरु इफेक्ट मन पर्छ भने तपाई यहाँबाट लगाउन सक्नुहुन्छ। धेरै इफेक्ट छ, तपाई स्मोक इफेक्ट पनि लगाउन सक्नुहुन्छ। तपाई धेरै छ लगाउनु होला, तपाईलाई जुन मन पर्छ त्यसपछि ठीक गरिदिनु होला। यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले साउन्ड भन्नु भएको थियो, धेरैले साउन्ड कसरी साउन्ड लिंक राख्दिनु भन्नु भएको थियो। साउन्डको लागि चाहिँ मैले यो भिडियो चाहिँ हिजो भर्खरै टिकटकमा हालेको छु। तपाई मेरो टिकटक आइडीमा गएर पनि भेटाउन सक्नुहुन्छ। मैले टिकटक आइडीको नाम चाहिँ मेरो यस भिडियोको डिस्क्रिप्सनमा छ। अनि मैले यो साउन्डको लिंक पनि डिस्क्रिप्सनमा राखिदिएको, तपाई हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चेक गर्नु होला, त्यहाँ भिडियो साउन्ड लिंक भनेर मैले एउटा लिंक दिएको छु। त्यसमा क्लिक गर्नुभयो भने तपाईलाई सिधै टिकटकको भिडियोमा लग्नेछ र तपाईले त्यो सिधै एप्लिकेसनबाट ओपन गरेर तपाईले त्यो साउन्डलाई फेभरेटमा राखेर पछि तपाईले यो भिडियो सेभ गरिसकेपछि तपाईले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। साउन्ड चाहिँ मेरो यस भिडियोको डिस्क्रिप्सनमा मैले साउन्ड लिंक भनेर दिएको छु, त्यसबाट एड गर्नु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।